रविलाई अदालतबाट ऐतिहासिक राहत, दुई ठूला मुद्दा एकैचोटि किन हटे? नेपालको राजनीतिमा फेरि एकपटक ठूलो हलचल मचिएको छ, जसलाई धेरैले रवि लामिछानेको राजनीतिक जीवनकै सबैभन्दा ठूलो कानुनी सङ्कट भनेर हेरिरहेका थिए। त्यही मुद्दामा अहिले आएको अदालतको निर्णयले देशभर बहस सुरु भएको छ। के साँच्चै रवि लामिछानेमाथिका गम्भीर आरोप हटाइए? किन अदालतले यस्तो फैसला गर्यो? अब सहकारी ठगी मुद्दाको अवस्था के हुन्छ र यो निर्णयपछि नेपाली राजनीति कुन दिशामा जान्छ? यी सबै प्रश्नको जवाब आजको यो रिपोर्टमा हामी विस्तारमा बुझ्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपाका सभापति रवि लामिछाने विरुद्ध लगाइएको दुईवटा गम्भीर अभियोग हटाउने निर्णयलाई सदर गरेको छ। शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धित मुद्दा फिर्ता गर्ने सहकारी निर्णयलाई कानुनी मान्यता दिएको हो। यससँगै रवि लामिछानेलाई तत्कालका लागि ठूलो कानुनी राहत मिलेको छ, किनभने यी दुई मुद्दा सामान्य थिएनन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता अभियोग नेपालमा निकै गम्भीर मानिन्छन्। अदालतको यो निर्णयपछि अहिले सामाजिक सञ्जालदेखि राजनीतिक बेटसम्म चर्को बहस सुरु भएको छ। कतिपयले यसलाई रविको जित भनेका छन् भने केहीले राजनीतिक प्रभावको चर्चा गरिरहेका छन्। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यी मुद्दा कसरी हटे? जानकारी अनुसार तत्कालीन महान्यायाधीश वक्ता सविता भण्डारी प्रहरीले रवि लामिछाने विरुद्ध रहेका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धित मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। त्यसपछि सोही निर्णयका आधारमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले अदालतमा निवेदन दियो। सरकारी वकिलले निवेदनमा प्रष्ट रूपमा के भनेको थियो भने रविमाथिका दुई अभियोग हटाइयोस् तर सहकारी ठगी सम्बन्धित मुद्दा भने यथावत राखियोस्। अन्ततः अदालतले पनि त्यही निर्णयलाई सदर गरिदियो। तर ध्यान दिनुपर्ने ठूलो कुरा के हो भने रवि लामिछाने पूर्ण रूपमा सबै मुद्दाबाट मुक्त भने भएका छैनन्, किनकि सहकारी ठगी सम्बन्धित मुद्दा अझै बाँकी छ। त्यसैले कानुनी लडाईँ अझै समाप्त भएको छैन। यता रविका समर्थकहरूले भने अदालतको निर्णयलाई सत्यको जित भनेर सामाजिक सञ्जालमा उत्सव मनाउन थालेका छन्। उता विरोधी पक्षले भने किन यति गम्भीर मुद्दा फिर्ता गरियो भन्ने प्रश्न उठाइरहेका छन्। यो निर्णयले अब नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याउने देखिएको छ। विशेष गरी रासपाभित्र यो घटनाले नयाँ ऊर्जा थप्ने विश्लेषण पनि हुन थालेको छ। अब हेर्न बाँकी कुरा के छ भने सहकारी ठगी मुद्दामा आगामी कानुनी प्रक्रिया कता मोडिन्छ र अदालतको आजको निर्णयले रवि लामिछानेको राजनीतिक यात्रालाई कति बलियो बनाउँछ? तपाईँको विचार के छ? अदालतको यो निर्णय सही हो कि गलत? कमेन्ट गरेर आफ्नो धारणा अवश्य लेख्नुहोला।